सम्पूर्णमा नमस्कार, स्वागत छ तपाईहरुलाई एजुकेसन जोन युट्युब च्यानलमा। आज मैले भाइ बहिनीहरुलाई क्लास 8 युनिट 7 एनर्जी इन डेली लाइफ को साउन्ड सेक्सनको क्वेशन आन्सर लिएर आइसकेको छु। भाइ बहिनीहरु यदि च्यानलमा नयाँ हुनुहुन्छ भने कृपया सब्स्क्राइब गर्न नभुल्नु होला र भिडियो हेरिसकेपछि यदि तपाईहरुलाई राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नु होला। सुरु गरौँ आजको क्लास। एक्सरसाइजमा छ क्वेशन नम्बर 1 मा चुज द बेस्ट अल्टरनेटिभ्स। ए मा छ व्हिच इज द टाइम द नम्बर अफ साउन्ड वेभ प्रोड्युस्ड इज कॉल्ड वेभ। यसको राइट आन्सर हुन्छ 1 सेकेन्ड। तर नम्बर अफ वेभ प्रोड्युस्ड इन 1 सेकेन्ड इज फ्रिक्वेन्सी हो हैन। यो क्वेशनले फ्रिक्वेन्सी तिर लिन खोजेको हो। ल अब हामी क्वेशन नम्बर बी मा जाउँ। व्हाट इज द रेन्ज अफ फ्रिक्वेन्सी अफ अडिबल साउन्ड। यसमा चाहिँ यहाँनिर दिएको अप्सन्सहरुमा चाहिँ यो अलिकति रङ टाइप भएको जस्तो छ है। त्यसैले हाम्रो चाहिँ यहाँ 20 हुन पर्यो। 2 हुँदै हुँदैन 2 चाहिँ अडिबलको रेन्जमा 2 हर्ज पर्दैन। त्यसैले मैले यसलाई करेक्ट गर्दिएर 20 हर्ज टु 20 किलो हर्ज बनाएको छु। अप्सन सेकेन्डमा 20 किलो हर्ज भएको कारणले गर्दा यहाँनिर 0 थपेर 20 बनाएर लेख्नु होला है त। ल अब क्वेशन नम्बर सी मा छ व्हाट इज द रेन्ज अफ इन्टेन्सिटी अफ अडिबल साउन्ड। यसमा पनि त्यस्तै छ। अब रेन्ज भनेको छ यता फेरि हर्ज दिएको छ, यता फेरि डेसिबल दिएको छ हैन। यसमा पनि अब हर्ज र डेसिबल त अब यो चाहिँ मिलेन नि त। रेन्जको लागि त एउटै युनिट हुन पर्यो। त्यसैले यसलाई पनि अब करेक्टेड अप्सन करेक्ट गरेर मैले यहाँनिर 20 यो डीबी टु 40 डीबी, 20 डीबी टु 200 डीबी र 0 डीबी टु 120 डीबी गरेर यो 0 टु 120 डीबी चाहिँ के हुन्छ टिपिकली यसलाई चाहिँ हामीले इन्टेन्सिटीको रेन्ज मान्छौं। त्यसैले मैले त्यो अप्सनलाई बनाएर लेखेको छु। भाइ बहिनीहरुले यो टेबल पनि हेर्न सक्नुहुन्छ। यो क्वेशनको फर्मेट अलि मिलेको छैन। त्यसैले यहाँनिर दुईवटा क्वेशनको फर्मेट नमिलेको भएर मैले करेक्ट गरेको छु। यसलाई विचार गर्नु होला है त। क्वेशन नम्बर डी मा छ व्हाट इज द इन्टेन्सिटी अफ साउन्ड ह्याभिङ हायर एम्प्लिट्युड। यसको राइट आन्सर हुन्छ मोर। क्वेशन नम्बर ई मा छ व्हाट इज द थ्रेशोल्ड अफ हियरिङ फर डिफनेस। यसको राइट आन्सर हुन्छ 80 डीबी। क्वेशन नम्बर एफ मा छ व्हिच अफ द फलोइङ एनिमल क्यान प्रोड्युस एन्ड हियर अल्ट्रासाउन्ड। यसको राइट आन्सर हुन्छ ब्याट। अब हामी क्वेशन नम्बर 2 मा जाउँ। डिफरेन्शिएट बिट्विन ए मा छ वेभलेन्थ एन्ड एम्प्लिट्युड। वेभलेन्थ के हो त डिस्टेन्स बिट्विन एनी टु कन्जिक्युटिभ क्रेस्ट अर ट्रप्स हो भने एम्प्लिट्युड के हुन्छ म्याक्सिमम डिस्प्लेसमेन्ट अफ पार्टिकल्स फ्रम द मेन पोजिसन। अनि वेभलेन्थ दैट डिटरमाइन्स द पिच एन्ड एम्प्लिट्युड डिटरमाइन्स द लाउडनेस अफ द साउन्ड। अब हामी क्वेशन नम्बर बी मा जाउँ। इन्फ्रासाउन्ड एन्ड अडिबल साउन्ड। इन्फ्रासाउन्ड के हुन्छ दैट फ्रिक्वेन्सी बिलो द 20 हर्ज एन्ड द अडिबल साउन्ड को फ्रिक्वेन्सी के हुन्छ दैट इज फ्रिक्वेन्सी बिट्विन 20 हर्ज टु 20 किलो हर्ज। अनि इन्फ्रासाउन्ड दैट क्यान नट बी हियर्ड बाइ ह्युमन्स बट अडिबल साउन्ड क्यान बी हियर्ड बाइ ह्युमन्स। इन्फ्रासाउन्ड प्रोड्युस्ड ड्युरिङ द अर्थक्वेक भोल्क्यानिक इरप्सन्स बट अडिबल साउन्ड प्रोड्युस्ड बाइ द म्युजिकल इन्स्ट्रुमेन्ट स्पीच एटसेट्रा। इन्फ्रासाउन्ड दैट इज युज्ड बाइ सम एनिमल्स लाइक एलिफेन्ट। अनि अडिबल साउन्ड चाहिँ युज फर कम्युनिकेसन बाइ द ह्युमन्स। हामीले कुराकानी गर्नको लागि अडिबल साउन्ड युज गर्छौं। एनिमल्सहरुले चाहिँ एलिफेन्टहरुले चाहिँ के गर्दो रहेछ अल्ट्रासाउन्ड युज गर्दो रहेछ है। त्यसैगरी अर्को क्वेशन छ सी नम्बरमा इन्फ्रासाउन्ड एन्ड अल्ट्रासाउन्ड। इन्फ्रासाउन्ड के हुन्छ फ्रिक्वेन्सी बिलो द 20 हर्ज एन्ड अल्ट्रासाउन्डमा के हुन्छ फ्रिक्वेन्सी एबभ द 20 किलो हर्ज। इन्फ्रासाउन्डको भेरी लो फ्रिक्वेन्सी हुन्छ भने अल्ट्रासाउन्ड भेरी हाई फ्रिक्वेन्सी हुन्छ। इन्फ्रासाउन्ड इज युज्ड बाइ एलिफेन्ट्स एन्ड व्हेल्स बट अल्ट्रासाउन्ड इज युज्ड बाइ ब्याट डल्फिन्स एन्ड मेडिकल इमेजिङ। ओके अब हामी क्वेशन नम्बर 3 मा जाउँ। आन्सर द फलोइङ क्वेशन्स गिवन बिलो। ए मा छ द स्पीड अफ साउन्ड रिमेन्स द सेम अन चेन्जिङ द फ्रिक्वेन्सी अर वेभलेन्थ अफ द साउन्ड वाइ। अब हेर्नु न स्पीड अफ साउन्डको फर्मुला त वेभलेन्थ इन्टु फ्रिक्वेन्सी हुन्छ नि त। तर हामीले फ्रिक्वेन्सी र वेभलेन्थ दुवै चेन्ज गर्दा पनि स्पीड अफ साउन्ड चाहिँ कन्स्ट्यान्ट भइरहन्छ, चेन्ज हुँदैन। किन भनेको क्वेशनले हो। किन भन्दा बिकज द स्पीड इन द गिवन मिडियम डिपेन्ड्स अन द मिडियम्स प्रपर्टिज। यो कुन मिडियम छ त्यसको प्रपर्टीमा भर पर्छ। देयरफोर स्पीड डज नट चेन्ज ओन्ली फ्रिक्वेन्सी एन्ड वेभलेन्थ चेन्ज इन अपोजिट वेज। फ्रिक्वेन्सी बढ्यो भने वेभलेन्थ घट्ने, वेभलेन्थ बढ्यो भने फ्रिक्वेन्सी घट्ने। यस्तो यिनीहरु आफूमा चाहिँ के छ यिनीहरुको रिलेसन उल्टो छ। त्यही कारणले गर्दाखेरिमा स्पीड चाहिँ कन्स्ट्यान्ट भइरहन्छ, मात्र यो फ्रिक्वेन्सी र वेभलेन्थ चेन्ज हुन्छ है त। अब हामी क्वेशन नम्बर बी मा जाउँ। राइट द रेन्ज अफ द फ्रिक्वेन्सी अफ द साउन्ड वेभ दैट क्यान हियर्ड बाइ ह्युमन बीइङ्स। यसको हामीलाई थाहा छ 20 हर्ज टु 20 किलो हर्ज। अब हामी क्वेशन नम्बर सी मा जाउँ। व्हाट इज द रिलेसनशिप बिट्विन द वेभलेन्थ फ्रिक्वेन्सी एन्ड स्पीड अफ द साउन्ड वेभ। रिलेसनशिप सोध्यो भने हामीले फर्मुला विचार गर्नुपर्छ। v इक्वल्स टु f लेम्डा हुन्छ वेयर v इक्वल्स टु स्पीड अफ साउन्ड। यसको युनिट हुन्छ मिटर पर सेकेन्ड। f भनेको फ्रिक्वेन्सी, यसको युनिट हुन्छ हर्ज र यो चाहिँ के भनेको ल्याम्डा भयो। यसको चाहिँ के हो त वेभलेन्थ भयो। यसको चाहिँ मिटर हुन्छ युनिट है त। ल अब हामी क्वेशन नम्बर डी मा जाउँ। ड्र अ नीट एन्ड क्लीन डायग्राम अफ साउन्ड वेभ। यो साउन्ड वेभको पिक्चर भयो। यसलाई तपाईले यस्तै गरी बनाउनु होला। ल अब हामी ई नम्बरमा जाउँ। व्हाट इज एन अल्ट्रासोनिक वेभ। राइट डाउन द नेम अफ एनी टु एनिमल्स दैट क्यान प्रोड्युस एन्ड हियर अल्ट्रासाउन्ड। ल sound wave with frequency above the 20 kilohertz is called ultrasonic wave. The examples of the animals bat and dolphin. अब हामी क्वेशन नम्बर एफ मा जाउँ। राइट डाउन एनी 3 applications of ultrasound used in ultrasonography in medical, used to measure the depth of the sea, used in bloodless operation and used in breaking the kidney stones. ल अब हामी जी नम्बरमा जाउँ। The sound is heard fainter when the listener is moving away from the source of the sound. Why? किन भन्दा यो चाहिँ जब हामीले कोही मान्छेसँग केही कुरा गरिरहेछौँ, जब त्यो मान्छे अलि टाढा
टाढा जान्छ हामीले बोलेको चाहिँ त्यो मान्छेले अलि मसिनो सुन्दै जान्छ किन भनेको क्वेशनले हो बिकज इन्टेन्सिटी डिक्रिजेस विथ द डिस्टेन्स हैन साउन्डको पावर हुन्छ नि दैट इज स्प्रेड्स ओभर द लार्जर एरिया सो एनर्जी पर युनिट एरिया रिचिङ द लिसनर इज लेस अब मैले बोलेको कुरा म सँगसँगै बसेको मान्छे टाढा जाँदै गर्दा मैले बोलेको उहाँले क्लियर नसुन्नु स्वाभाविक हो किनभने साउन्ड के हुन्छ वरिपरि सबै चीजहरुले एब्जर्ब गर्छ हो कि हैन क्वेशन नम्बर एसमा छ राइट डाउन एनी टु इफेक्ट्स अफ साउन्ड पोल्युसन एन्ड एनी टु वेज टु मिनिमाइज इट्स इफेक्ट ल हेर्नुस् त साउन्ड पोल्युसनको इफेक्ट के हुन्छ भन्दाखेरिमा जसै अनावश्यक हल्लाको इफेक्ट के हुन्छ हियरिङ लस हुन्छ अथवा ड्यामेजै हुन सक्छ अनि त्यसले गर्दाखेरि स्ट्रेस हुन्छ स्लीप डिस्टर्बेन्स हुन्छ निन्द्रा लाग्दैन है अब दिनकै यहाँनिर चोकमा चाहिँ सधैँ ल्याएर स्पिकर बजायो भने के हुन्छ भन्नुस् त अब यहाँनिर दिनकै ल्याएर चोकमा चाहिँ स्पिकर बजायो भने एकदम ठुलो साउन्डमा बजाउने हो नि त्यस्तो गर्यो भने के हुन्छ हामीलाई स्ट्रेस हुन्छ स्लीप डिस्टर्बेन्स हुन्छ हामीलाई निन्द्रा लाग्दैन रिड्युस द कन्सन्ट्रेसन हुन्छ हामी पढ्न लाग्छौँ एक्जाम आइरहेछ भने हामी राम्रोसँग फोकस गर्न सक्छौँ त अब आफ्नो स्टडीमा सक्दैनौँ नि त त्यही भनेको रिड्युस द कन्सन्ट्रेसन अब वेज टु मिनिमाइज कसरी हामी मिनिमाइज गर्न सक्छौँ युज द साउन्ड प्रुफिङ रिड्युस द साउन्ड नोइज रिड्युस द सोर्स नोइज प्लान्ट ट्रिज नियर द इन्डस्ट्रियल एरिया हैन त गाडीहरुमा साइलेन्सर युज गर्ने पनि यसको वेज टु मिनिमाइज हुन्छ ट्राफिक को नोइजलाई रिड्युस गर्नको लागि है त अब हामी क्वेशन नम्बर 4 मा जाउँ सल्भ दिस न्यूमेरिकल प्रब्लम्स ए मा छ क्याल्कुलेट द वेभलेन्थ अफ द साउन्ड वेभ इफ द स्पीड अफ साउन्ड इन एयर इज 332 मिटर पर सेकेन्ड एन्ड इट्स फ्रिक्वेन्सी इज 10 हर्ज अब यहाँनिर तपाईहरुले के सम्झिनु पर्छ भने यहाँ के दिएको छ जस्तै स्पीड अफ साउन्ड वेभ इन एयर दिएको छ हो किन 332 अनि त्यसपछि फ्रिक्वेन्सी 10 हर्ज दिएको छ हो वेभलेन्थ सोधेको छ त्यसपछि हाम्रो फर्मुला के छ v = f lambda हो हैन त अनि v भनेको कति छ 332 इक्वल्स टु f भनेको कति 10 लेम्डा भनेको लेम्डा भइहाल्यो हो किन अब हामीले यो लेम्डाको भ्यालु निकाल्नको लागि 332 लाई यो 10 ले डिवाइड गर्न पर्यो त्यसो गर्दाखेरिमा कति आउँछ 33.2 मिटर आन्सर आउँछ अब हामी क्वेशन नम्बर बी मा जाउँ क्याल्कुलेट द स्पीड अफ द साउन्ड वेभ इफ द वेभलेन्थ इज 22 मिटर एन्ड इट्स फ्रिक्वेन्सी इज 10 हर्ज यहाँनिर आन्सर चाहिँ 330 दिएको छ कुनै पनि हालतमा आन्सर 330 आउँदैन है माथि पनि आन्सर के गलत हुन्छ गलत छ त्यहाँनिर ल यहाँ हेर्नुस् त गिभनमा स्पीड अफ साउन्ड इन एयर v भनेको छैन यसले सोधेको छ क्याल्कुलेट द स्पीड अफ साउन्ड हो फ्रिक्वेन्सी कति दिएको छ 10 हर्ज दिएको छ अनि वेभलेन्थ कति दिएको छ 22 मिटर दिएको छ अब हाम्रो फर्मुला के छ v = f lambda अनि त्यसपछि यो दुईटा इन्टु गर्दा त 220 त आउने भइहाल्यो कहाँबाट 330 आउँछ यहाँनिर 330 आउनको लागि त यहाँनिर 33 मिटर हुनुपर्छ है त्यस्तो ओके क्वेशन नम्बर 6 मा छ द स्पीड अफ साउन्ड इन एयर इज 332 मिटर पर सेकेन्ड देन क्याल्कुलेट द वेभलेन्थ अफ द सर्टेस्ट एन्ड लङ्गेस्ट वेभ दैट क्यान बी हर्ड बाइ ह्युमन बिइङ्स हामीले सुन्न सक्ने सर्टेस्ट र लङ्गेस्ट वेभ निकाल्नु पर्नेछ अब त्यसको लागि यहाँनिर चाहिँ हामीले सर्टेस्टलाई सबभन्दा फर्स्टमा लियौँ सर्टेस्टको के छ भन्दा फ्रिक्वेन्सी कति हुन्छ 20 हर्ज हुन्छ हो ल स्पीड अफ साउन्ड इन एयर कति छ 332 छ अनि वेभलेन्थ पत्ता लगाउनु पर्दा हामीले फर्मुला के हो त v = f lambda हो v भनेको 332 f भनेको 20 हर्ज यहाँ नि दिएको छ अनि लेम्डा भनेको हामीले पत्ता लगाउनु छ अब हामीले लेम्डा पत्ता लगाउनको लागि 332 अपन 20 गर्न पर्यो यसको आन्सर कति आउनु 16.6 मिटर चाहिँ हाम्रो सर्टेस्ट वेभलेन्थ आउने हो ल अब लङ्गेस्ट वेभलेन्थको लागि साउन्ड कति छ त्यही 332 भइहाल्यो अनि त्यसपछि फ्रिक्वेन्सी कति छ 20 किलोहर्जलाई हामीले हर्जमा लादा 20000 हर्ज हुने भयो हो अनि वेभलेन्थ पत्ता लगाउनको लागि हामीले सेम टु सेम अघिको जस्तै गर्ने हो v को भ्यालु राख्ने हो f को भ्यालु राख्ने हो लेम्डाको छैन हामीले पत्ता लगाउनु पर्ने छ त्यसैले 332 अपन 20000 इक्वल्स टु लेम्डा गरेर हामीले यसको भ्यालु कति पत्ता लगाउँछौँ लेम्डा इक्वल्स टु 0.0166 मिटर आन्सर यसको चाहिँ दुवैको आन्सर मिल्छ है त ल अब हामी क्वेशन नम्बर डी मा जाउँ इफ द यहाँनिर के दियो भने इन्टेन्सिटी र एरिया दियो हो अब हामीले इनर्जी पत्ता लगाउनु पर्यो ल हेरौँ है त अब इन्टेन्सिटी दिएको छ जति दिएको छ हामीले त्यति नै लेख्यौँ एरिया 6 मिटर दिएको छ टाइम 1 सेकेन्ड दिएको छ अनि इनर्जी क्यारिड बाई द साउन्ड वेभ इनर्जी इक्वल्स टु वाट इनर्जीको हाम्रो फर्मुला हुन्छ इन्टेन्सिटी इन्टु एरिया इन्टु टाइम र हामीले तिनटैलाई मल्टिप्लाई गर्दा कति आउँछ 1.2 इन्टु 10⁻⁴ जुल आउँछ यो इन्टेन्सिटीको फर्मुला कसरी यो भयो भन्दाखेरि मैले यहाँनिर लेखेको छु इन्टेन्सिटी भनेको पावर अफ एन एरिया हुन्छ अनि आई यो इन्टेन्सिटी यो ए भनेको एरिया यो I इन्टु ए इक्वल्स टु पावर भयो पावर फेरि इनर्जी अपन टाइम हुने भयो अनि त्यसैले गर्दाखेरिमा यो फेरि यो टाइम यता आएर इनर्जी इक्वल्स टु आई इन्टु ए इन्टु टी हुन्छ है त ल थ्याङ्क यू सो मच भाइ बहिनीहरू यति बेलासम्म हाम्रो क्लास हेरिदिनु भयो यदि तपाईँहरूले हाम्रो क्लास राम्रो लाग्यो भने लाइक र कमेन्ट गर्न नभुल्नुहोला र साथीहरूलाई पनि सेयर गर्नुहोला बाइ बाइ सी यू अन नेक्स्ट च्याप्टर